हो नमस्कार, म विनोद खडायत। आज यो मुणेघरबाट अलिकति मौरीका चाका कसरी काटिन्छन् भन्ने कुरा थाहा पाउनलाई यो भिडियो बनाइरहेका छु। हेर्नुहोला, सबै हातले नै आएर बिफे हातले पस्यो। चाका यस प्रकार काट्ने भन्ने कुरा बुझ्नुपर्छ, नत्र रानी मौरी पुरा चाका झऱ्यो भने, तल खस्यो भने रानी मौरी पनि मर्न सक्छ। अरू मौरीमा पनि क्षति नोक्सान हुन सक्छ। त्यही भएर यस प्रकार चाकुलाई युज गर्नुपर्छ। हेर्नु होला, भिडियो राम्रो तरिकासँग बुझ्नु होला। यो हेर्नु को प्रकारले काटेको छ, कस्तो प्रकारले। एक हातले लापो पलामा, एक हातले पोलो काट्नु, दुई हातले पोला काटेको खुङ्गनीको। मको पोलो नहाल्ने काट्छु किन एकपल्ट। और लाइक कमेंट सब्सक्राइब गर्नु नबिर्सनु होला। अनि धन्यवाद।